नमस्कार, एकता शान्ति र संस्कारको सभा कालिका एसडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ, कालिका समाचार सुरु गरौ प्रमुख समाचारका शीर्षकहरुबाट। कालिका समाचारको साथमा टेस्टी FE500 बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्यूचर। वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा संतान प्राप्ति संभव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर, त्यसैले बारम्बार लाइफ बॉय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभ मात्र ₹20 मा प्रीतिको स्पाइसी हॉट नूडल्स। पिरु चाहिएमा प्रीति नै खाऊ। सूर्यको पूजा आराधना गरी छठ पर्व मनाइँदै राष्ट्रपति र प्रधानमन्त्रीद्वारा शुभकामना व्यक्त। एमाले महाधिवेशन व्यवस्थापन समितिको बैठक बस्दै बागमती प्रदेश सरकार कार्य सञ्चालन कार्यदल गठन। बाइडेन र सी बीच अर्को सात भर्चुअल भेट हुने। दुवै पक्ष सन् 2021 सकिनु अघि नै दुई राष्ट्र प्रमुख बीच कुरा हुनुपर्नेमा सहमत। र टी20 विश्वकप क्रिकेटको सेमी फाइनलमा आज इङ्ल्यान्ड र न्युजिल्यान्ड खेल्दै। कालिका समाचार सुरु गरौ राष्ट्रिय समाचारबाट। छठ पर्वको मुख्य दिन आज बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिँदैछ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठ पर्व भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि सकिन्छ। कार्तिक शुक्ल चतुर्थीका दिन स्नान गरी एक छाक खाएर बस्ने गरिन्छ। दोस्रो दिन कार्तिक शुक्ल पञ्चमीमा खहर सखर हालेर बनाएको खिर खरना षष्ठी मातालाई चढाई व्रतालुले प्रसादस्वरूप खाने र नुन नखाई एक छाक फलाहार गर्ने गरिन्छ। यो पर्वको मुख्य दिन कार्तिक शुक्ल षष्ठीमा कठोर निराहार व्रत गरी बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिने विधि विधान रहेको गुहेश्वरी गौरी घाट छठ पूजा समितिका सचिव नवल किशोर यादवले बताउनु भएको छ। षष्ठीका दिन रातभर जाग बसी कार्तिक शुक्ल सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिएपछि यो पर्व समापन हुने गर्दछ। कार्तिक शुक्ल पक्षमा विधिपूर्वक सूर्यको पूजा आराधना गरी अर्घ दिएमा चर्म अर्थात् छाल रोग लाग्दैन भन्ने धार्मिक विश्वास रहेको छ। पहिले तराईको सिमी क्षेत्रमा मनाइने छठले अहिले राष्ट्रिय रूपमा ग्रहण गरेको छ। यसबीच राष्ट्रपति विद्यादेवी भण्डारीले छठ पर्वको अवसरमा सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्नुभएको छ र यस पर्वले भौगोलिक सामाजिक तथा सांस्कृतिक विविधता युक्त हाम्रो समाजमा आपस एकता सद्भाव र बन्धुत्वको भावनालाई प्रगाढ बनाउँदै राष्ट्रिय एकतालाई थप सुदृढ गर्न मद्दत पुग्ने शुभकामना सन्देशमा उल्लेख गरिएको छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले पनि शुभकामना सन्देश दिँदै विविधताभित्र एकता र सामाजिक सद्भाव हाम्रा सांस्कृतिक अभ्यासका उदाहरण भएको उल्लेख गर्नुभएको छ। साथै उहाँले यही सद्भाव र एकतालाई प्रवर्धन गर्ने उदाहरणीय पर्व मध्येको छठ पर्व पनि एक भएको बताउँदै यस पर्वले समस्त नेपाली बीच आपसी सम्बन्ध अझ प्रगाढ बनाउने विश्वास व्यक्त गर्नुभयो। प्रजातन्त्र पुनस्थापनाका लागि 2046 सालमा भएको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेश मान सिंहको आज 107 औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपाली राजनीतिमा त्याग र साहसको उच्च उदाहरणका रूपमा रहेको उहाँ निष्ठाको राजनीति गर्ने व्यक्तिका रूपमा परिचित हुनुहुन्छ। जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्र शाहले प्रधानमन्त्री बन्न गर्नुभएको आग्रहमा सिंहले आफ्नो समकक्षी नेता कृष्णप्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उच्च नमुना प्रस्तुत गर्नुभएको थियो। 1972 साल कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मिनु भएको उहाँको
2054 साल असोज 2 गते निधन भएको थियो। काठमाडौँको खानदानी परिवारमा जन्मिनु भएका सिंहले 1997 सालमा स्थापना भएको नेपालको पहिलो राजनीतिक पार्टी प्रजा परिषदको सदस्य भई राणा शासन हटाउने अभियानमा आफूलाई सक्रिय बनाउनु भएको थियो। यसबीच नेपाल काङ्ग्रेसका नेता प्रकाश मान सिंहले सर्वोच्च अदालतमा देखिएको गतिरोध अन्त्यका लागि सरकारले पहल गर्नुपर्ने बताउनु भएको छ। साथै उहाँले राजनीतिक समन्वय समिति आवश्यक नरहेको धारणा पनि राख्नुभएको छ। गणेश मान सिंहको 107 जन्म जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा नेता सिंहले सो धारणा राख्नु भएको हो। नेकपा एमालेक 10 राष्ट्रिय अधिवेशन मूल व्यवस्थापन समितिको बैठक आज बस्दैछ। एमाले महाधिवेशन मङ्सिरमा चितवनमा आयोजना गर्ने निर्णय गरिसकेको छ। स्थायी कमिटी सदस्य रामबहादुर थापा बादल नेतृत्वको 21 सदस्यीय मूल व्यवस्थापन समितिको बैठक आज मध्याह च्यासल स्थित तुलसीलाल स्मृति भवनमा बस्न लागेको हो। एमाले वडा र पालिका अधिवेशन सम्पन्न गरिसकेको छ। महाधिवेशन नजिकै जाँदा एमालेमा नयाँ नेतृत्वको सरगर्मी बढेको छ। नेकपा एमाले आगामी 10 राष्ट्रिय महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्न विभिन्न 12 समितिहरू बनाउने निर्णय गरेको छ। महाधिवेशन मूल व्यवस्थापन समितिको आज च्यासलमा बसेको बैठकले सो निर्णय गरेको हो। बागमती प्रदेश सरकार सञ्चालनका लागि कार्यदल गठन भएको छ। नेकपा माओवादी केन्द्रका सांसद युवराज दुलालको संयोजकत्वमा छ सदस्यीय प्रदेश सरकार गठन कार्यदल भएको हो। कार्यदल सदस्यमा माओवादीबाट बुद्धिमान माझी, नेपाल काङ्ग्रेसबाट राधा खली, प्रताप तामाङ र नेकपा एकीकृत समाजवादीबाट माधव पौडेल, मिना केवली रहेको कार्यदल सदस्य सांसद तामाङले जानकारी दिनुभएको छ। कार्यदलले प्रदेश सरकार सञ्चालनका लागि सहजीकरण गर्ने जनाइएको छ। कार्यदलले गठबन्धनबीच न्यूनतम साझा कार्यक्रम तय गर्नेछ। गठबन्धनबीच सहमति, सहकार्य एवं समझदारी कायम गर्ने र सरकारको कार्यक्रम कार्यान्वयनलाई मित व्यायी, प्रभावकारी, भ्रष्टाचार शून्य बनाउने लगायतका काम गर्ने जनाएको छ। मुख्यमन्त्री र राजेन्द्र पाण्डे, माओवादी संसदीय दलका नेता शालिग्राम चमर कटेल, काङ्ग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानिया सहित परामर्शमा कार्यदल गठन भएको जनाइएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 12 उदालीमा निर्माणाधीन 4 लेन पक्की पुलको डिजाइन परिवर्तन हुने भएको छ। पुल निर्माणको प्रक्रियामै रहेका बेला गत महिनाको 31 गतेदेखि कार्तिक 2 गतेसम्म परेको अविरल वर्षाका कारण पहुँच मार्ग भत्काएपछि पुलको केही भागको डिजाइन परिवर्तन गर्न लागि हो। पुरानो डिजाइनमा पुलको नदी किनारको भेगदेखि पुल किनार भेगसम्म ढुङ्गाको बाँध लगाउने भनिए पनि स्थानीयले ढुङ्गा व्यवस्थापनमा विरोध गरेका कारण ढुङ्गाको सट्टा आरसिसीको प्रयोग गर्ने गरी डिजाइन परिवर्तन गरिन लागेको महाकाली पुल आयोजना कञ्चनपुरका सब इन्जिनियर दुर्गा दत्त अवस्थीले जानकारी दिनुभएको छ। निर्माणको जिम्मा पाएको कुमार सिएफइसी जेवीले भने ढुङ्गा अभावका कारण बारीले कम्पनीलाई धेरै क्षति गरेको जनाएको छ। कम्पनीले भनेको समयमा ढुङ्गा व्यवस्थापन नभएको र बाँध निर्माण गरिसक्नुपर्ने क्षेत्रमा बाँध बाँध्न ढुङ्गा नभएका कारण बारीले समग्र आयोजनालाई पछि धकेलेको कुमार सिएफइसी जेबीका इन्जिनियर किशोर राज पाण्डेले बताउनु भएको छ। निर्माण गरिनुपर्ने बाँध क्षेत्रमा 30% 20-40 किलोको सानो ढुङ्गा तथा बाँकी 70% क्षेत्रमा भने 257 किलो माथिका ढुङ्गा आवश्यक पर्दछन्। आयोजनाका अनुसार निर्माण स्थलदेखि 25 किलोमिटर क्षेत्रभित्रमा ढुङ्गा सङ्कलन गर्ने भन्ने भए पनि स्थानीयका विरोधका बीच ढुङ्गा व्यवस्थापन गर्न नसकेको हो। बाढीले आयोजनाको 6,34,73,250 रुपियाँको निर्माणाधीन संरचनामा क्षति पुर्याएको छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11 नवलपुरमा ट्रक र बस ठोकिँदा 2 ज्यान गएको छ। बसमा यात्रा गर्ने 15 घाइते भएका छन्। गैराती 12:30 जनकपुरबाट काठमाडौँका लागि छुटेको 7X876 नम्बरको बस र चितवनबाट हेटौँडाका लागि छुटेको प्रदेश 2030001X
5035 नम्बरको ट्रक ठोकिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा दुईजना पुरुषको ज्यान गएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक जयेश्वर रिमाली बताउनु भएको छ। उनीहरूको उपचारका क्रममा ज्यान गएको हो। ज्यान गुमाएकाहरूको परिचय भने खुलेको छैन। घाइते भएका 15 जनाको हेटौँडाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। ट्रक चालक पनि घाइते भएका छन्। प्रहरी निगरानीमा उनको उपचार भइरहेको डिएसपी रिमालले बताउनुभयो। कैलालीमा चक्कु प्रहार गरेर एक युवकको हत्या गरिएको छ। मंगलबार राति टिकापुर नगरपालिका एक स्थित सिद्धार्थ होटल नजिकै दुई समूहबीच भएको झडपमा चक्कु प्रहार गरेर लम्किचुवा नगरपालिका एकका भूपेन्द्र बडुवालको हत्या गरिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाले पूर्व रिसिभीलाई लिएर दुवै समूहबीच भएको झडपका क्रममा बडुवालको चक्कु प्रहार गरेर हत्या गरिएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले युवकको हत्यामा संलग्न भएका आशंकामा अनुसन्धानका लागि 4 जनालाई नियन्त्रणमा लिएको जानकारी दिनुभयो। प्रहरीले उनीहरूको संलग्नताबारे अनुसन्धान भइरहेको भन्दै तत्काल नाम सार्वजनिक नगर्ने जनाएको छ। यसबीच कैलालीमा युवकको हत्या भएको विरोधमा स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका छन्। मंगलबार राति टिकापुर नगरपालिका एकमा चक्कु प्रहार गरेर लम्कीका भूपेन्द्र बडुवालको हत्या भएको थियो। हत्यामा संलग्नलाई कारवाहीको माग गर्दै स्थानीयले लम्कीचुवा नगरपालिकामा राजमार्ग अवरुद्ध पारेका छन्। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयले बुधबार बिहानैदेखि पीडित पक्षले राजमार्ग अवरुद्ध पारेपछि सवारी साधन सञ्चालनमा समस्या भएको जनाएको छ। एकता शान्ति र संस्कारको सम्वाह कालिकाजीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा टेस्टी FE 500 FE 500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइवीआर आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो ग्लो एन्ड लभ मात्र ₹20 मा प्रीतिको स्पाइसी हॉट नूडल्स। पिरो चाहिए म प्रीति नै खाऊ। सूर्यको पूजा आराधना गरी छठ पर्व मनाइँदै राष्ट्रपति र प्रधानमन्त्रीद्वारा शुभकामना व्यक्त। एमाले महाधिवेशन व्यवस्थापन समितिको बैठक बस्दै बागमती प्रदेश सरकार सञ्चालन कार्यदल गठन। वाराणसी बीच अर्को साता भर्चुअल भेट हुने। दुवै पक्ष सन् 2021 सकिनु अघि नै दुई राष्ट्र प्रमुख बीच कुरा हुनुपर्नेमा सहमत। र T20 विश्वकप क्रिकेटको सेमी फाइनलमा आज इङ्ल्यान्ड र न्युजिल्यान्ड खेल्दै। सुरक्षित शुभ साइतको सुरुवात गरौं अजोर इन्स्योरेन्स। प्रस्तुत छ जैस्मिन र बदामको तेलको पोषण युक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चमकिलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
विज्ञापन पछिकालको समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको नारायणगढमा यात्रुवाहक बस दुर्घटनामा परेको छ। नारायणगढ स्थित लाइन्स चोकको नहरमा बस दुर्घटनामा परेको हो। बाँकेको कोहलपुरबाट मगर समाज देउसी भैलो अवलोकन भ्रमण गर्न सौराहा आउँदै गर्दा भे दुई ख 2832 नम्बरको बस दुर्घटनामा परेको थियो। सो बसको म्याजिक र ट्याम्पोलाई ठक्कर दिएर लाइन्स चोकको घोलमा खसेको छ। प्रहरी स्थानीयले स्थानीयको सिसा फोडेर उद्धार गरेका थिए। कालिका समाचारमा अब अर्थ समाचार। नेपालको सुनचाँदी बजारमा आज छापावाला सुनको मूल्य प्रति तोला रु 400 उकालो लागेर रु 92,700 कायम भएको छ। पहिलो धातु मङ्गलबार प्रति तोला रु 92,300 कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला रु 92,200 रहनेछ, जसको मूल्य मङ्गलबार रु 91,800 तोकिएको थियो। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा स्थिर रहेको छ। चाँदी मङ्गलबार प्रति तोला रु 1,250 कारोबार भएको थियो। महासङ्घले अन्तर्राष्ट्रिय बजारमा हुने सुन चाँदीको मूल्यको उतार चढावका आधारमा यहाँका दैनिक सुन चाँदीको कारोबार मूल्य तोक्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुनको प्रति अंश 1,826.94 कारोबार भइरहेको छ। कालिको समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया समकक्ष सी चिनफिङ बीच अर्को साता भर्चुअल भेट हुने भएको छ। समाचार संस्था रोइटर्सले स्रोतलाई उद्धृत गर्दै अर्को साता जति सक्दो चाँडो दुई नेताबीच कुराकानी हुने समाचारमा उल्लेख गरिएको छ। अमेरिकी राष्ट्रपति कार्यालय र वासिङटन स्थित चिनिया दूतावासले पनि दुई नेता बीच कहिले कुराकानी हुन लागेको हो भन्नेबारे कुनै प्रतिक्रिया दिएका छैन। यसअघि दुवै पक्ष सन् 2021 सकिनु अघि नै दुई राष्ट्र प्रमुखबीच कुरा हुनुपर्नेमा पनि सहमत भएका थिए। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनसँग थालेको व्यापार युद्ध अहिले पनि जारी रहेको छ। कालिको समाचारमा अब खेल समाचार। आइसिसी T20 विश्वकप क्रिकेटमा सेमी फाइनलका खेल आजदेखि हुँदैछ। पहिलो सेमी फाइनलमा बेलुका 7:45 इङ्ल्यान्ड र न्युजिल्यान्ड खेल्दैछ। खेल आबुधाबीमा हुनेछ। सुपर 12 समय एकबाट इङ्ल्यान्ड विजेता र न्युजिल्यान्ड उपविजेता बन्दै सेमी फाइनलमा पुगेको छ। इङ्ल्यान्डका ओपनिङ ब्याट्सम्यान ज्यासन रोयले विश्वकपका खेल गुमाएका छन्। देब्रे खुट्टाको पिडुलोमा समस्या देखिएका कारण रोयले विश्वकपका बाँकी खेल गुमाएका हुन्। यस्तै अर्को सेमी फाइनलमा भोलि पाकिस्तान र अस्ट्रेलिया खेल्दैछन्। अहिलेसम्म पराजित अपराजित रहँदै सेमी फाइनलमा पुग्ने पाकिस्तान यो विश्वकपमा एक्लो टोली हो। पाकिस्तान समूह एकको विजेता र अस्ट्रेलिया उपविजेता बन्दै सेमी फाइनलमा पुगेका हुन्। एकता शान्ति र संस्कारको सम्वाह कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपल्ट। कालिका समाचारको साथमा टेस्टी FE 500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर, त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो ग्लो एन्ड लभ मात्र रुबीसमा। प्रीतिको स्पाइसी हॉट नूडल पिरो चाहिए म प्रीति नै खाऊं। सूर्यको पूजा आराधना गरी छठ पर्व मनाइँदै राष्ट्रपति र प्रधानमन्त्रीद्वारा शुभकामना व्यक्त। एमाले महाधिवेशन व्यवस्थापन समितिको बैठक बस्दै बागमती प्रदेश सरकार सञ्चालन कार्यदल गठन।
वाइडेन र सी बीच अर्को साता भर्चुअल भेट हुने दुवै पक्ष सन् 2021 सकिनु अघि नै दुई राष्ट्र प्रमुख बीच कुरा हुनु पर्नेमा सहमत र टी ट्वेन्टी विश्वकप क्रिकेटको सेमी फाइनलमा आज इङ्ल्यान्ड र न्युजिल्यान्ड खेल्दै एकता शान्ति र संस्कारको सम्भा कालका एसडीमा प्रसारित कालिक समाचार अहिलेको लागि यति नै हृदय गर्नुहोला कालिका यस्टे म गीता गुरुङ बिदा हुन्छु नमस्कार